यही असोज 7 गतेबाट नेपाल लगायत 50 भन्दा बढी देशमा रिलिज भएको नेपाली कथानक चलचित्र प्रेम गीत 3 ले आजबाट बक्स अफिस कलेक्शनमा 15 दिन पार गरेको छ। 15 दिनसम्म आइपुग्दाखेरि प्रेम गीत 3 ले कति बक्स अफिस कलेक्शन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही असोज 7 गतेबाट नेपाल लगायत 50 भन्दा बढी देशमा रिलिज भएको नेपाली कथानक चलचित्र प्रेम गीत 3 लाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। आजको दिनसम्म आइपुग्दाखेरि पनि प्रेम गीत 3 ले हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। प्रेम गीत 3 को बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 ले अझै लामो समयसम्म एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। प्रेम गीत 3 मा सुपरस्टार नायक प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सन्तोष सेन, मनिष राउत लगायत थुप्रै कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने प्रेम गीत 3 फुल एक्सन र लभ स्टोरीमा आधारित रहेको छ। प्रेम गीत 3 ले आजको दिनसम्म आइपुग्दाखेरि अहिलेसम्म रिलिज भएको सबै नेपाली चलचित्रको रेकर्डलाई ब्रेक गर्न पनि सफल भइसकेको छ। आजबाट प्रेम गीत 3 ले बक्स अफिस कलेक्सनमा 15 दिन पार गरेको छ भने 15 दिनसम्म आइपुग्दाखेरि प्रेम गीत 3 ले 38 करोडको हारारीमा ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म पनि प्रेम गीत 3 हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।